एक महिना गाउँ जताततै नेता कार्यकर्ताहरू निकै रस्ताकसी भयो एक भोटको लागि नेताहरू खरदलोमा पुगे भोटै भोटैपछि मतदातालाई नमस्ते गरे सन्चो दुसन्चो सोधे वैशाख तिस गते आफ्नो मनपर्ने पार्टी र उम्मेद्वारलाई भोट हाले नतिजा सार्वजनिक भयो जित हार भयो जितेकाले खुसियाली मनाए हारेकोले चित्त बुझाए चुनावी रणको सकियो जितेका नेताहरू पालिका र ओडातिर लागे नेतालाई कुर्सीमा पुर्याएका जनताहरू भने कृषि कृषिफर्मको लागि खेतीबारीतिर लागे चुनाव खेती सकिएपछि पाल्पाका कृषकहरू खेतीबारीमा व्यस्त रहेका छन् वैशाखको तेस्रो हप्तामा परेको पानीले मकै छरेका कृषकहरू अहिले खन्जोर र गोडमेलमा व्यस्त देखिएका छन् फरक फरक पार्टी फरक फरक व्यक्तिलाई भोट हाले पनि गाउँको काम मेलापातमा सबैजना एकजुट भएर खटिएका छन् सधैँभरि नेताको पछि लागेर भएन चुनाव जितायौं नेताहरू आफ्नो काममा हामीहरू मकै खन्न खेतबारीमा लागेको बगनास काली मन्जु विक्क का भन्छन् चुनावको कारणले गर्दा मकै खन्न भ्याइ थिएन अब चुनावको अब भ्याइयो त्यसपछि बल्ल मकै खाँदैछौँ चुनावको उस भ्याइएर चुनावको लाभले गर्दा मकै खन्न भ्याइएको थिएन अब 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 मकै मकै चुनाव सकियो त्यस गर्दा खेतीपातीको सिजन भएकोले गाउँमा सबैजना खेतबारीमा व्यस्त छन् बारीमा बारी मकै ठुला ठुला भए खन्जोत गोडमेलमा लागेको बगनास काली खानी गाउँकी विशाखा विशीले बताइन् हामीले त ता जिताएर पठायौँ अब गाउँमा कृषकलाई राम्रो राम्रो बिउ बिजन दिनु पर्यो बाटोघाटो राम्रो बनाउनु पर्यो नवनिर्वाचित जनप्रतिनिधिलाई विशाखाले अनुरोध पनि गरिन् यो चुनावको कारणले गाउँघरतिर चुनावमै बिजी थियौँ अब चुनाव सकियो अब नेताहरू आफ्नो आफ्नो घरतिर बिजी छन् हामी चाहिँ यहाँ मकै खन्न बिजी छौँ अब नेताहरूले नि ने हामीलाई अब कृषि गर्नलाई के बिउ बिजन यसो हामीलाई सहयोग दिएर सहयोग गरिदिए अब त्यसैमा खुसी आइन्थ्यो होइन बाटोघाटो यताउति अब हेरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई घर दैलोको सरकारको रूपमा जनताले पाँच वर्षलाई ओडादेखि पालिकासम्म नयाँ प्रतिनिधि सुनेका छन् चुनावमा राजनीति भए पनि विकास निर्माणमा भने जनप्रतिनिधिले राजनीति नगरी काम गरून् भन्ने अपेक्षा पालपाली जनताको रहेको छ